अवसर दिए रहेर संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र क्षमता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति हो यो। यसमा हामीले एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जो महिला कुनै पनि क्षेत्रमा क्रियाशील हुनुहुन्छ, निरन्तर लागि पर्नुभएको छ। त्यस्ता महिलासँग हामी कुराकानी गर्ने गर्छौँ। विभिन्न क्षेत्रमा क्रियाशील भएका महिलाहरूलाई हामीले यस कार्यक्रममा लिएर आएर उहाँको क्षेत्र र उहाँको जीवनसँग प्रत्यक्ष हामी नजिक रहेर कुराकानी गर्ने गर्छौँ। आज पनि हामी यो श्रृङ्खलामा एकजना महिला व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ, जसले एउटा धुन मिल्ने प्याड लाई चाहिँ उहाँले विभिन्न साथीहरूसँग मिलेर त्यो सुरुवात गर्नुभएको छ। धेरै समय भइसकेको छ, धेरैजनाले पनि प्रयोग गरिसक्नु भएको छ, विशेष गरी महिलाको स्वास्थ्यलाई मध्यनजर गरेर र महिलाहरूको आर्थिक अवस्थालाई पनि मध्यनजर गरेर उहाँहरूले यो कामको सुरुवात गर्नुभएको हो। यही वासेबल प्याड, धुन मिल्ने प्याड, यो के कस्तो छ, हामीले यसलाई कसरी प्रयोग गर्ने, यसले महिलाको स्वास्थ्यमा कस्तो असर गर्छ, कस्तो प्रभाव पार्छ, कस्ता फाइदाहरू छन्, यो सर्वसुलभ छ कि छैन, कस्तो छ, हामी यसैसँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ, कुराकानी गर्नेछौँ आजको श्रृङ्खलामा। सोही धुन मिल्ने प्याड, वासेबल प्याड बनाउने जो कम्पनी छ, सोही कम्पनीका सञ्चालक हुनुहुन्छ र भन्नुपर्दा उद्यमी भन्नुपर्छ, उद्यमी महिला अन्जु थापा जीसी, उहाँसँग रहेर हामी उहाँको व्यक्तिगत जीवन र उहाँले गर्नुभएको यही कामसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। हामी उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ अन्जुजी यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अन्जुजी, यहाँ हुन त यही कामसँग सम्बन्धित रहेर हिँड्नु भएको छ, होइन, पछिल्लो समय व्यस्त पनि हुनुहुन्छ होला, होइन, यो वासेबल प्याड, होइन, यसलाई चाहिँ हामीले सर्वसुलभ भाषामा भन्नुपर्दाखेरि, सबैले बुझ्ने भाषामा भन्दा धुन मिल्ने प्याड भनेर हामीले बुझ्छौँ, होइन, खासमा चाहिँ यो कस्तो हो, होइन, यसको बारेमा जानकारी गराइदिनुहोस् न। हो, यो चाहिँ धुन मिल्ने प्याडै हो, साथै धुन मिल्ने पनि हो र पुनः प्रयोग प्याड, यसलाई चाहिँ म पुनः प्रयोग प्याड भन्न चाहन्छु, किनभने यसलाई पुनः एकचोटि मात्र नभएर पुनः पटक पटक धोएर युज गर्न मिल्ने प्याड हो। यो चाहिँ हाम्रो कपडाबाट बनेको हुन्छ। यसमा चाहिँ कपडाहरू, सबै खालको कपडाहरू भन्दा पनि कीटाणु रहित कपडा र 100% कटन कपडाबाटै बनेको हुन्छ। हजुर हजुर। जस्तो यसलाई बनाउनका लागि पनि विभिन्न सामग्रीहरू चाहिन्छ, होइन, जुन कच्चा पदार्थहरू, त्यो यहाँहरूले चाहिँ कहाँ ल्याउनुहुन्छ, नेपालबाटै पाउनुहुन्छ या बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, कस्तो छ अवस्था? यस्तो छ, हाम्रो चाहिँ यो कटन कपडाहरू चाहिँ हामीले नेपालबाटै लिइराखेका छौँ र अब नेपालमै बनेको कपडाहरूलाई प्राथमिकता दिउँ भन्ने हिसाबले चाहिँ हामीले अहिले काठमाडौँमै सबै अर्डर गरेर हामीलाई यति खालको यस्तो खालको कपडाहरू गरिदिनु भनेर अर्डर गरेर नेपालमै उपलब्ध गराइराखेका छौँ भने कतिपय कपडाहरू चाहिँ नेपालमा उपलब्ध छैन, त्यो बजारमा खोज्दा पनि हामीले सहज तरिकाले पाउने अवस्थै छैन, त्यसैले हामीले चाहिँ यो इन्डिया अनि चाइनातिरबाट ल्याएर अहिले काम गरिरहेको अवस्था छ। हजुर, अब यो ल्याउने क्रममा, होइन, ल्याउँदाखेरि के कस्ता अप्ठ्याराहरू छन्, होइन, कतिको चाहिँ यो महँगो छ, के छ अवस्था? यस्तो छ, ल्याउँदाखेरि अब सरकारको ध्यान त्यति नगएको हो कि, होइन, अब त्यो र मेटेरियलहरू चाहिँ एकदम ट्याक्सहरू अनि बढी नै छ कि, बढी नै छ, त्यो हिसाबले गर्दाखेरि अनि एक त कपडा पनि कीटाणु रहित कपडा हाइजिन मेन्टेन गर्ने भनेर यसै पनि अलिकति महँगै छ, त्यसैमा पनि ट्याक्स अलिक बढी हुनाले हामीसम्म आइसक्दाखेरि त्यो कपडा अलिक महँगो नै पर्न गइरहेको छ है। अनि त्यो हिसाबले गर्दाखेरि कपडा चाहिँ एकदम राम्रो छ, हाइजिन मेन्टेन गरेरै गरिराखेको छ भने कपडा चाहिँ यहाँसम्म ल्याउँदा अलिक महँगो नै पर्न गएको छ। हजुर, अब यहाँहरूले जुन भन्नुभएको छ, होइन,
यो हुन त बजारमा चाहिँ आजभोलि प्रयोग गर्ने र त्यसलाई फाल्ने विभिन्न कम्पनीका त्यो प्याडहरू पनि हामीले पाउँछौँ सर्वसुलभ रूपमा होइन. यहाँहरूको चाहिँ अब यो पुनः प्रयोग गर्ने खालको छ होइन, यो स्वास्थ्यका दृष्टिकोणले चाहिँ कतिको उपयुक्त छ त? यो त एकदमै उपयुक्त छ म्याम. यो के छ भने अब यसलाई चाहिँ मैले तिन तहमा विभाजन गर्न चाहन्छु. एउटा स्वास्थ्यको हिसाबले त अब बजारमा पाउने प्याडमा हजुरहरूलाई थाहा भएकै कुरा हो, त्यसमा केमिकल प्रशस्त मात्रामा देखिएको हुन्छ, राखेको हुन्छ होइन. हो भने हाम्रो कीटाणुरहित कपडा, यसमा केमिकल हुने कुरा भएन. यो सामान्य कपडा, त्यो पनि कीटाणुरहित कपडा भएको हुनाले यो स्वास्थ्यको हिसाबले त यसै पनि राम्रो भयो. र अर्को वातावरणको हिसाबले हेर्दाखेरि जुन त्यो बजारमा पाउने डिस्पोजेबल प्याड चाहिँ प्लास्टिकले बनेको हुन्छ, त्यो चाहिँ अब माटोमा गइसकेपछि हामीले फाल्ने त अब यहीँ हो नि त, त्यो फालिसकेपछि त्यो माटोमा त गल्ने कुरै हुँदैन. अनि यो सयौँ वर्ष जुन आफ्नो स्थान छ त्यो स्थान नै लिएर बस्ने हो कि त्यसले चाहिँ. अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो कपडाको त सहजै गल्ने भयो नि त, त्यसले त वातावरणलाई कुनै पनि असर गर्ने भएन. अनि अर्को हिसाबले आर्थिक रूपमा हेर्ने हो भने अहिले मिनिमम पनि एउटा डिस्पोजेबल प्याडको रेट भन्ने हो भने 80 रुपियाँ छ. सबैलाई एउटा त्यो पाउचले पुग्दैन कि, अझ उस्तै पऱ्यो दुईवटा पाउच पनि लाग्न सक्छ. त्यो हिसाबले गर्ने हो भने हाम्रो त एउटा प्याड 3 वर्षसम्म हामीले रियुज गर्न सकिन्छ. त्यो हिसाबले गर्दाखेरि आर्थिक रूपमा पनि हाम्रो एकदम सस्तो पर्न जान्छ. एकदम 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 त्यो स्वास्थ्यको हिसाबलेदेखि लिएर वातावरणको हिसाबदेखि लिएर एकदमै राम्रो छ. अब यो सुरुमा प्रयोग गर्न र फेरि त्यसलाई धोएर सफा गरेर प्रयोग गर्नलाई चाहिँ प्रयोगकर्ताहरू चाहिँ हिचकिचाउँदैनन्? यस्तो छ, उहाँहरूले अब कसरी लिनुहुन्छ त्यो कुरालाई होइन. अब हिजोसम्म आजसम्म मैले आफ्नै शरीरमा बोकेर हिँडेको ब्लड बाहिर निस्किने हो. जसरी हाम्रो शरीरबाट एउटा आँसु रुँदाखेरि आँसु निस्किन्छ, जसरी हाम्रो रुगा लाग्दाखेरि सिगानहरू बग्ने क्रम हुन्छ, त्यसरी नै हाम्रो 28 दिनदेखि 30 दिन भइसकेपछि हाम्रो शरीरबाट नचाहिने ब्लड बाहिर निस्किने होइन. त्यसैलाई जसरी हाम्रो एउटा काट्दाखेरि हातबाट ब्लड निस्किन्छ, त्यो ब्लड र हाम्रो पिरियड हुँदाखेरि निस्किने ब्लडमा खासै भिन्नता हुँदैन कि. त्यो हिसाबले त्यसरी बुझेर आफ्नै शरीरबाट बढी भएको ब्लड बाहिर, नचाहिने ब्लड बाहिर निस्केको भनेर सहज तरिकाले लिनुभयो भने त्यसमा घिन लाग्ने कुनै अवस्था नै छैन. धेरैजनाले नबुझेर होला, अलिकति सिकाए जस्तो चाहिँ गर्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ जनचेतनाको पनि अलिकति कमी हो होइन. त्यो चाहिँ हामीले अहिले त्यही फिल्डमै अहिले काम गरिरहेको भएर पहिलाभन्दा अहिले चाहिँ धेरैले बुझिसक्नु भएको छ र अलिकति परिवर्तन पनि आएको छ. हजुर, अब जनचेतनाको कुरा लिएर आउनुभयो होइन, खास गरी चाहिँ कस्ता खालका जनचेतना यहाँहरूले जगाउनु भएको छ, कसरी जगाउनु भएको छ त्यो पनि जानकारी गराइदिनुहोस् न. जनचेतनाकै हिसाबले साँच्चै हो भन्ने त मैले सुरुवात गर्दाखेरि एउटा व्यवसाय नै हिसाबले सुरु गरेको हो होइन. अब तर यो पेसा कस्तो रहेछ भने व्यावसायिक हिसाबले आफ्नो ठाउँमा त छ, तर पनि यो चाहिँ अलिकति स्वास्थ्य सम्बन्धी गाँसिएको र अनि वातावरण सम्बन्धी गाँसिएको हुनाले यसलाई चाहिँ सेवामूलकमा पनि मैले सोच्न बाध्य भएँ कि, किनभने धेरै सङ्घ संस्थाहरूले हामीसँग आबद्ध भएर काम पनि गरिसकेको अवस्था छ. त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ एउटा महिनावारे सम्बन्धी जानकारी दिँदै गइरहेका छौँ. त्यस्तै अब वातावरण सम्बन्धी आफ्नो तर्फबाट वातावरणलाई कतिसम्म हामीले गर्न सकिन्छ त त्यो कुराहरू हामीले गरिरहेका छौँ. र अनि स्वास्थ्यकै हिसाबले पाठेघरलाई कसरी हामीले सुरक्षा, महिलाहरूको अब धेरै भनेको एउटा स्तनको क्यान्सर र पाठेघरको क्यान्सर हामीले देखिरहेको अवस्था छ, त्यसमा चाहिँ हामीले एउटा पाठेघरको वेलाई चाहिँ अलिकति सबैलाई जनचेतना यो यस्तरी हुन्छ, यस्तो गर्नुपर्छ है भन्ने खालको जनचेतना चाहिँ गरिरहेको अवस्था छ. यहाँहरूले स्वास्थ्यकै क्षेत्रमा जनचेतना जगाउनुहुन्छ कि? मैले सोध्न खोजेको चाहिँ यो जस्तो यहाँहरूको जुन प्याड छ होइन, त्यसको बारेमा यो यस्तो हो यो उस्तो हो भनेर त्यो जनचेतना हो या विशेष गरी अथवा त्यसलाई छोडेर होइन स्वास्थ्यकै क्षेत्रलाई चाहिँ मध्यनजर गर्नुहुन्छ? मैले सोध्न खोजेको यो जस्तो यहाँहरूको जुन उत्पादन छ होइन, यो पुनः प्रयोग गर्ने प्याड, यो त अझै पनि सबैजनाको चाहिँ नजरमा परेको छैन होइन. हामी सबैले चाहिँ त्यही बजारमा पाइने तिनी विभिन्न कम्पनीका प्याडहरूलाई हामीले चाहिँ सोच्ने गर्छौँ होइन, सबैको नजरमा परिरहेको छ. मैले सोध्न खोजेको जस्तो त्यही प्याड सम्बन्धी यहाँले जनचेतनामूलक कार्यक्रम के गर्नु भएको छ भनेर. यस्तो छ, हाम्रो पेसा
प्याडसँग मात्रै सम्बन्धित रहेन. यसमा चाहिँ हामीले प्याडसँग मात्रै सम्बन्धित नरहेर जस्तो महिलाहरूको महिनावारी सम्बन्धी समस्याहरूदेखि लिएर होइन अनि उहाँहरूले के गर्दाखेरि राम्रो हुन्छ उहाँहरूलाई प्याड मात्रै प्रयोग गरेर हाम्रो पाठ्यघर सफा हुने त होइन नि त. त्यसलाई त हामीले पाठ्यघरलाई सफा राख्नलाई सुरक्षित गर्नलाई त प्याड बाहेक अरू कुरा अन्य कुराहरू पनि धेरै छ नि त. त्यो हिसाबले गर्दाखेरि आफ्नो पेसा भएको हुनाले प्याडको त हामीले त्यो जनचेतना दिने क्रम त छँदैछ. साथमा फेरि हामीले उहाँहरूसँग सम्बन्धित भएर पाठ्यघर सम्बन्धीका जानकारीहरू पनि हामीले दिएको अवस्था छ. हजुर, पक्कै पनि. हुन त पाठ्यघर सम्बन्धी पाठ्यघरसँग सम्बन्धित नै कुरा भयो जुन यहाँहरूले उत्पादन गर्नुभएको छ र यो यहाँहरूले उत्पादन गर्नुभएको छ र यो उत्पादन गरेर प्रयोग गर्ने सन्दर्भमा होइन यहाँ आफैले प्रयोग गर्नुभएको छ नि. मैले त अब यो व्यवसाय सुरु गर्नभन्दा पहिला 2 वर्ष मैले आफूले युज गरेर यसको रिजल्ट यति राम्रो पाएर मात्रै मैले यो व्यवसाय सुरु गरेको हो. आफूले नै अब प्रयोग नगरेर आफू नै सन्तुष्टि नभएपछि त मैले व्यवसाय गरेर त कुनै पनि फाइदा थिएन. कुनै मलाई थाहै हुन्थेन नि त यो कस्तो हो भनेर. त्यो हिसाबले मैले गरिसकेको छु. हजुर हजुर, अब आफूले त प्रयोग गरेर होइन जान्नुभयो यो कस्तो भनेर. तर त्यो मात्रै भएर पनि नपुग्दो रहेछ कि. अब जुन यहाँहरूले चाहिँ त्यो यहाँहरूको उत्पादनलाई बजारसम्म पुर्याउनुहुन्छ ती प्रयोग गर्ने त महिलाले हो होइन. तिनी महिलाहरूबाट चाहिँ यहाँले चाहिँ कस्तो सुझाव भन्नाले उहाँहरूले प्रयोग गरिसकेपछि उहाँहरूको अनुभव हुन्छ नि होइन के कस्तो पाउनु भएको छ त. यहाँहरूले केही त्यो सम्बन्धी केही सर्वेक्षण गर्नुभएको छ यस्तो छ. हाम्रो हामीले चाहिँ अब जो जसले प्याडहरू जुन मार्फत अनलाइन मार्फत अथवा डाइरेक्ट आए हामीसँग लिइराख्नु भएको महिलाहरूको उहाँको चाहिँ हामीले कन्ट्याक्ट नम्बर टिपिराखेको हुन्छ होइन, एड्रेस टिपिराखेको हुन्छ अनि उहाँहरूलाई चाहिँ हामीले फलोअप गर्ने गरिराखेका छौँ. जस्तो कस्तो लाग्यो भनेर सोच्दाखेरि उहाँहरूले धेरै राम्रो छ, हामीले जति सोचेका थियौँ, हामीले कपडाको प्याड भनेर जसरी सोचेका थियौँ त्योभन्दा धेरै फरक रहेछ, धेरै राम्रो रहेछ भन्ने खालको फिल्ड ब्यागहरू दिइराख्नु भएको अवस्था छ. र उहाँहरूको जुन त्यो हौसला त्यो कुराहरूले गर्दाखेरि हामीलाई फेरि थप हौसला पनि दिइराखेको छ होइन. त्यो हिसाबले चाहिँ हामीले फिडब्याकहरू चाहिँ लिइराखेको अवस्था छ. तर भन्छन् होइन यो महँगो छ भनेर होइन, साँच्चीकै यो महँगो छ नि त. के भन्न चाहनुहुन्छ? यस्तो छ, महँगो भनेर जस्तो हजुरले अब हाम्रो प्याडको ड्युरेसन पिरियड हाम्रो चल्ने भनेको 3 वर्षदेखि 5 वर्ष हाम्रो हेरिकन छ. आइटमहरू 5 वर्षसम्म पनि चल्ने खालको प्याडहरू छ होइन. जस्तो अब तत्काल सुन्दाखेरि हाम्रो अब 500-600 सुन्दाखेरि तत्काल सुन्दाखेरि महँगो सुनिएला. तर त हजुरले एउटा पिरियडमा कम्तीमा पनि 150 फालिराख्नु भएको अवस्था हुन्छ नि त. त्यो 150 अहिले 1 महिनामा 150 खर्च गर्नुभन्दा त 5 वर्षमा हजुरले 2000 खर्च गर्दाखेरि त त्यो नै सस्तो पर्छ नि त. अनि हेल्थको हिसाबले पनि राम्रो भयो, फेरि वातावरणको हिसाबले पनि राम्रो भयो. तत्काल सुन्दाखेरि महँगो सुने तापनि हजुरले फेरि 5 वर्षको काउन्टिङ गर्ने हो भने धेरै सस्तो पर्छ. हजुर, सुन्नमा मात्रै त्यस्तो भएको हो. अब अर्को के कुरा आउँछ भने होइन, हामीले सुरुमा लिएर प्रयोग त गरिन्छ तर यसलाई कतिपटकसम्म प्रयोग गर्ने भनेर त्यो पनि जान्नु पर्यो. जस्तो यहाँले भनेको समय अवधि सुन्दा त यो त लामो समयसम्म रहिरहने भयो. त्यति लामो समयसम्म प्रयोग गरिरहँदाखेरि यसको चाहिँ प्रभाव कस्तो रहन्छ त? हो, त्यसैले त जस्तो पाए कपडाले प्याडहरू बनाउनु हुँदैन भन्ने मेरो मान्यता पनि त्यही हो. जस्तो प्याड बनाउँदाखेरि कम्पनीहरूले प्याड बनाउने कपडा भनेरै उत्पादन गरेको छ, कीटाणुरहित कपडा भनेरै उत्पादन गरेको छ. भनेपछि हामीले प्याड बनाउँदा जस्तो पाए कपडाले नबनाऊ कि, प्याड बनाउने भनेर कम्पनीले त्यत्रो रिसर्चहरू गरेरै निकालेको कपडा छ नि त. उसले त्यही अनुसारको त्यही भएर 5 वर्ष 3 वर्ष राखिरहेको छ नि त. त्यो भएको भएर त्यही कपडाले बनायो भने त्यसको इफेक्टहरू केही पनि छैन, एकदम राम्रो छ. हजुर, अब यहाँहरूले भनेअनुसारको समयसम्म त्यो कतिको टिकाउ रहेको छ त, त्यो पनि यहाँहरूले केही जान बुझ्नु भएको छ? जस्तो अब हामीले हाम्रै कम्पनी सुरु भएको चाहिँ हाम्रो लगभग 4 वर्ष भइसक्यो होइन. अब 4 वर्ष अगाडि लिइराख्नु भएको अब हाम्रो दिदी बहिनीहरूले भन्नुहुन्छ हाम्रो 4 वर्ष भइसक्यो तर त्यो केप पनि भएको छैन कि, हेर्दाखेरि केही पनि भएको छैन. जस्तो मैले किन्दाखेरि लिएको थिएँ म्याम त्यस्तै नै छ, अब हामीले यो प्याडलाई युज गर्ने कि फाल्ने भनेर क्वेसनहरू पनि आइ
आइराखेको छ अनि अब जब कम्पनीले नै हामीलाई 3-5 वर्षभन्दा बढी चाहिँ युज नगर्नु भनेको अवस्था छ नि त त्यो हिसाबले चाहिँ अब एक वर्ष चाहिँ युज गर्न मिल्यो तर राम्रो छ भन्दैमा देख्दाखेरि लुक्स राम्रो छ भन्दैमा त्यसमा भएको कपडाको जुन क्षमता छ त्यो चाहिँ ह्रास भएर जाने भयो त्यो हिसाबले चाहिँ कपडा चाहिँ केही बिग्रिने टुट्ने भनौँ न च्यातिने केही पनि हुँदैन एकदम जस्तो थियो त्यस्तै नै भइराखेको अवस्था छ अहिलेसम्मलाई चाहिँ हजुर हजुर अब यसलाई यहाँले अघि भन्दाखेरि होइन यो वातावरण मैत्री छ भनेर पनि भन्नुभएको छ होइन त्यो वातावरण मैत्री छ भन्नको लागि यहाँले चाहिँ कसरी पुष्टि गर्नुहुन्छ त के छ यसको यो वातावरण मैत्री नै हो भनेर भन्न मिल्ने चाहिँ त्यस्ता आधारहरू के छन् यस्तो छ आधारहरू भन्दा पनि जस्तो वातावरण मैत्री मैले कुन आधारमा भन्छु भने जस्तो अब बजारमा पाउने हामीले तुलना गर्ने भनेको बजारमा पाउने डिस्पोजेबल प्याडलाई नै गर्नुपर्ने अवस्था छ किनभने प्याड भनेको त्यही नै हो त्यसैले त्यो प्याड प्लास्टिकबाट बनेको हुन्छ होइन त्यो प्याडमा अब फाल्ने भनेको हामीले यही ब्रह्माण्डमै हो अनि त्यो जब ब्रह्माण्डभन्दा बाहिर जाने कुरा भएन त्यो चाहिँ हाम्रो ब्रह्माण्डमा घुम्ने हो अनि केही समयपछि अब हामीमै त्यो फर्केर आउने हो कि त्यसको असरहरू हामीमै फर्केर आउने हो भने यो त एउटा कपडाले बनेको हो जब कपडा हाम्रो माटोमा सहजै गल्छ भने त्यसलाई अरू आधारै चाहिएन कि यो कपडाकै हुने भएको भएर अब 3 लेयर हुन्छ अब टप लेयर पनि कपडाको हुन्छ बिचको लेयर पनि कपडाको हुन्छ थर्ड लेयर पनि कपडाको हुन्छ भने यो हरेक कुराबाट कपडाको भइसकेपछि कपडालाई गलाउनलाई त कुनै समय नै लागेन नि त त्यो हिसाबले त्यो त वातावरणमा कुनै असरै गर्ने भएन नि त जसरी एउटा सामान्य कपडा गल्ने भयो त्यसरी नै गल्ने भयो त्यसैले मैले आधार भन्दा पनि यो चाहिँ वातावरणलाई कुनै पनि असर गर्दैन भन्न चाहिँ म ढुक्क तरिकाले सक्छु अब यहाँसँग कुरा गरिरहँदा हामी चाहिँ यो प्याडसँग सम्बन्धित रहेर कुरा गरेका छौँ त्यो हुँदाखेरि मैले फेरि यहाँ थोरै कुरा निकाल्नु मन लाग्यो होइन जस्तो अब महिनावारी हुँदा त अब हामीले प्याड चाहिँ कतै लिकेज नहोस् होइन कतै फोहोर नहोस् भनेर हामीले त्यो प्रयोग गर्ने गर्छौँ तर जुन यहाँको जुन उत्पादन छ त्यो कपडै कपडाले बनेको छ त्यसले चाहिँ त्यो यताउता होइन रगतहरू चुहिनमा त सहयोग गर्ला जस्तो छ नि त त्यो कुरा सुन्दाखेरि त छैन नि छैन यस्तो छ हाम्रो चाहिँ जुन कपडा चाहिँ लास्टको लेयर प्युरियल कटन भन्छ है त्यसमा चाहिँ हाम्रो लेमिनेट गरेको कटन हुन्छ त्यो लेमिनेट पनि सामान्य लेमिनेट चाहिँ होइन त्यो चाहिँ कस्तो छ भने ब्लड चाहिँ रोक्छ तर हावा चाहिँ आदान प्रदान गर्छ कि जसले गर्दा पाठेघरलाई एउटा सास फेर्ने बाटो पनि हुन्छ कि जस्तो अब प्लास्टिक भनेर प्लास्टिक चाहिँ होइन प्लास्टिक हो भने त्यसले त्यसबाट हावा पनि छिर्थेन तर यो चाहिँ पियुएल लेमिनेट भन्छ जसले गर्दाखेरि त्यो भइसकेपछि त्यसले ब्लड चाहिँ मजाले रोक्छ कि हजुर ढुक्क तरिकाले अब त्यो ल मैले कपडाको प्याड युज गरेछु मेरो कता ब्लडहरू लिकेज हुने हो कि भन्ने त्यो कन्फ्युजन हुनै परेन कि हजुरलाई 100% त्यो रोक्छ भनेर चाहिँ हामी ग्यारेन्टी दिन सक्छौँ हजुर हजुर अनि अब जस्तो धेरै वर्ष भइसक्यो होइन यो उत्पादन गर्नुभएको र बजारीकरण पनि भइरहेको छ खासमा चाहिँ यसको बजार कस्तो भइरहेको छ कस्तो पाउनु भएको छ र अहिले यो अवस्थासम्म आइपुग्दाखेरि कतिको सहज वातावरण चाहिँ यहाँले पाउनु भएको छ यसलाई बजारसम्म लैजानका लागि भनौँ न मान्छेले जस्तो लिने वातावरण चाहिँ कतिको छ उनीहरूको सोच चाहिँ कस्तो भएको छ बजारीकरण त पहिलाभन्दा त अहिले धेरै राम्रो भएको छ म्याम के छ भने अब पहिला चाहिँ वासेबल प्याड के हो होइन भनेर हामीलाई परिचय नै दिनुपर्ने अवस्था थियो भने अहिले त्यो अवस्था छैन किनभने मैले एक ठाउँ अहिले मैले यो तिलोतमामा गरिराखेको छु भने धेरै महिलाहरूले अहिले ठाउँ ठाउँ आफ्नो ठाउँ ठाउँमा गरिराखेको अवस्था छ जसले गर्दाखेरि जसले गर्नुभयो त्यो आफ्नो एरियालाई चाहिँ पुनः प्रयोग प्याड यो है भन्ने चाहिँ थाहा भयो नि त त्यो हिसाबले चाहिँ अहिले हाम्रो नेपालमा लगभग धेरै ठाउँमा चाहिँ यसको परिचय भइसकेको अवस्था छ त्यसैले अब चाहिँ हामी के चाहिन्छ भने क्वालिटी चाहिन्छ कि हामीलाई हाइजिन चाहियो क्वालिटी चाहियो त्यो हिसाबले गर्दाखेरि मार्केटिङलाई त्यति गाह्रो चाहिँ अलि नभएको महसुस गरिरहेको छु मैले अहिले चाहिँ हामीले गर्न त हामीले अहिले आइएनजिओले अर्डर अनुसार नै गरिरहेको अवस्था छ र अहिले चाहिँ हामीले प्याकेजिङ गरेर अब यो डिपार्टमेन्टल स्टोरहरूमा पनि दिइरहेको अवस्था छ होइन पहिलाभन्दा पार्लरहरूमा दिइरहेको अवस्था छ अनि यो कस्मेटिक पसलहरूमा दिइरहेको अवस्था छ त्यसैले गर्दाखेरि त्यहाँको फिडब्याकहरू बुझ्दा पनि राम्रो छ रेस्पोन्सहरू राम्रो छ जस पहिलाको तुलनामा अहिले सहज भएको छ
जुन यहाँले विभिन्न ठाउँहरूमा हामीले दिइरहेका छौँ भन्नुहुन्छ होइन, अब यो सपिङ सेन्टरहरू होइन अनि पार्लरहरू, तर यहाँले भने जतिको सर्वसुलभ चाहिँ छैन नि त, भेटिँदैन नि। हजुर, यो यस्तो छ, हामीले पनि धेरै समय भएको छैन मार्केटमा यसरी हामीले फालेको सामान फालेको होइन, त्यसैले गर्दाखेरि बिस्तारै जस्तो पार्लरहरू अनि डिपार्टमेन्टल स्टोरहरू अनि कस्मेटिक पसलहरूले पनि कस्तो भने एकैचोटि सामान लिन उहाँहरू पनि अलिकति डराउनुहुन्छ, हिचकिचाउनुहुन्छ, उहाँहरूले पनि अब स्टक रहला कि भन्ने डर हुन्छ नि त, त्यो हिसाबले उहाँहरूले पनि ट्रायलको रूपमा अहिले चाहिँ जस्तो 10 सेट 20 सेट मात्रै लिइराखेको अवस्था छ कि, त्यो भएको भएर अलिकति सहज तरिकाले नपाएको मात्रै हो, तर अब केही समयपछि लगत्तै सहज पनि हुन्छ। हजुर, अब यहाँले पहिला यो उत्पादन गर्नको लागि सिक्नुभयो, नसिकिकन कुनै पनि काम गर्न सकिँदैन, त्यो सिकेर र अहिले आफै एउटा उत्पादनकर्ता पनि बनेर र पछिल्लो समयमा यहाँ चाहिँ एउटा प्रशिक्षक होइन बनेर हिँड्नु भएको छ होइन, यो अवस्थासम्म आइपुग्दाखेरि यहाँको अनुभव चाहिँ कस्तो छ त? यहाँले जुन अहिले सिकाउँदै हिँड्नुहुन्छ होइन, विभिन्न धेरैजना महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो बनाउने तालिम चाहिँ यहाँले दिनुहुन्छ, कस्तो अनुभव गर्नुभएको छ त? खुसी लाग्छ, अब आफूले एउटा युट्युबबाट हेरेको व्यवसायलाई होइन, एउटा युट्युबबाट सिकेको एउटा सिपलाई यसरी आफूले नै व्यवसाय सुरु गरेर अनि फेरि अब म जस्तै दिदीबहिनीहरूलाई एउटा आफूले सिकेको सिप सिकाउन पाउँदा एकदम आनन्दित लाग्छ, खुसी लाग्छ। अनि कस्तो छ भने अब म मेरो सोचमा के छ भने कम्तीमा पनि एउटा महिलाले आफूले प्रयोग गर्ने प्याड आफै बनाओस् भन्ने चाहिँ एउटा मेरो मिसन भनौँ न, एउटा के अब उद्देश्य भनौँ न, त्यो चाहिँ उद्देश्य लिएर हिँडिराखेको अवस्था छ मैले होइन। त्यसैले धेरै सङ्घ संस्थाहरूबाट हामीले चाहिँ तालिमहरू पनि दिइरहेका छौँ। अझै मलाई त के मन छ भने अब यो कर्णाली प्रदेशतिर गएर त्यहाँको अब महिलाहरूलाई यो सम्बन्धी जानकारी दिन पायो भने अझै इफेक्टिभ हुने थियो जस्तो लागिरहेको छ, धेरै खुसी लाग्छ। अहिले चाहिँ आफूले सिकेको सिप यसरी सिकाउन पाउँदा एकदम आनन्दित छु। हजुर, यहाँको कुरा सुन्दाखेरि फेरि एउटा मलाई प्रश्न गर्न मन लाग्यो होइन, यहाँहरूले चाहिँ एउटा कम्पनी खोल्नु भएको छ होइन, जुन यहाँहरूको जुन सामर्थ्य छ, जुन आर्थिक अवस्था छ, त्यो अनुसार यहाँहरूले खोल्नु भएको छ, र केही न केही तरिकाले होइन त्यो कम्पनी यहाँहरूले सुरुवात गर्दा यहाँहरूले आफ्नो आर्थिक भविष्य पनि देख्नु भएको होला होइन, त्यो सबैले देख्छन्। तर यहाँले भने जस्तो होइन, अब प्रत्येक महिलाले आफूले प्रयोग गर्ने प्याड चाहिँ आफैले बनाउनु भनेर, तर सबैले त्यसरी आफैले प्रयोग गर्ने आफैले बनाउँदै गए भने त यहाँहरूले उत्पादन गरेको प्याडलाई कसले उत्पादन गर्ने त, त्योतर्फ के सोच्नु भएको छ? यस्तो यहाँहरू चाहिँ सोच त व्यावसायिक तरिकाले नै अगाडि बढ्नु भएको होला, सर्वप्रथम त हामीले एउटा व्यावसायिक रूपमै अगाडि बढ्ने सोच्छौँ, त्यसको साथसाथमा अन्य कुराहरू पनि हुन्छन्, यहाँहरूले चाहिँ के सोच्नु भएको छ? हो, धेरै राम्रो प्रश्न। के छ भने अब यस्तो हो, मै खाऊ मै जिउँ भन्ने उद्देश्य चाहिँ नलिउँ कि, किनभने मैले जानेको सिप अर्कोले सिक्यो भने त्यसमा मेरो खोस्ती नै होइन नि त, उहाँहरूले व्यवसाय गर्नु म त आउँछु, म त दिन्छु सल्लाह अब सुझावहरू के गर्नुपर्छ उहाँहरूलाई दिन्छु होइन, तर यस्तो छ मैले आफूले एउटा क्षेत्रमा मजाले मार्केटिङ लियो भने भोलि बिहान अर्कोले लियो भने त्यो मेरो लागि पनि प्लस पोइन्ट हो कि, किनभने उहाँले आफ्नो ठाउँबाट गर्नुहुन्छ मैले आफ्नो ठाउँबाट गर्छु, नेपालभरि नै सबैले सम्भव त्यो आफैले बनाएको प्याड आफैले प्रयोग गर्ला भन्ने पनि त छैन नि, हामीले 30 जनालाई तालिम दियौँ भने खुबै गरे 3 जनाले गरिदिनुहुन्छ कि, त्यो अवस्था छ। त्यो भएको भएर तर हाम्रो उद्देश्य चाहिँ सबैले आफूले कम्तीमा पनि आफूले प्रयोग गर्ने प्याड आफैले बनाउनुहोस् भन्ने उद्देश्य चाहिँ छ होइन। अब त्यसमा डिजाइनिङका कुराहरू हुन्छ, उहाँहरूले सामान्य रूपमा सिक्नुहुन्छ डिजाइनिङका कुराहरू हुन्छ, त्यसले खासै फरक पर्दैन, उहाँहरूले त्यो उहाँले गरेर फेरि हाम्रो व्यापार सुक्ला त्यो भन्ने चाहिँ छैन, त्यो चाहिँ सबै मिलिजुली गर्ने हो यो व्यवसाय चाहिँ है। अरू व्यवसाय भएको भए सायद त्यस्तो हुन्थ्यो होला, तर
यो एउटा प्रॉफिट यो नाफामूलक भन्दा पनि यो चाहिँ कस्तो हुन गइदियो भने सेवामूलक पनि हुन गइदियो अञ्जु जी अञ्जु जी त्यो चाहिँ हामी सबैले भन्छौ हरेक कुरामा चाहिँ एउटा सेवामूलक भनेर भन्छौ तर त्यो चाहिँ त्यो नाफामूलक तिर गइरहेको हुन्छ के अब जस्तो हामीले विभिन्न किसिमका कामहरू पनि गर्छौ अनि विभिन्न किसिमका उत्पादनहरू पनि गर्छौ तर हामीले सबैभन्दा पहिले चाहिँ सरकारलाई बुझाउनु नै पर्ने बाध्यता छ हैन अनि यो कुरामा चाहिँ यहाँले के भन्नुहुन्छ त सरकारलाई त म के भन्न चाहन्छु अब मेरो एउटा आवाजले सरकारले सुन्दिला सुन्दिला भन्ने चाहिँ मलाई त्यति साह्रो त लागेको छैन त्यही पनि आफ्नो तर्फबाट मनमा लागेका कुराहरू त भन्न सरकारलाई बुझाउने कर सम्बन्धमा भन्न खोजेको मैले कर त हामीले दिइरहेका छौँ राजस्व बुझाइरहेका छौँ कस्तो छ अब महिलाहरूले सञ्चालन गर्नुभएको छ महिलाको लागि चाहिँ केही छुट होला होइन छैन नि छैन त्यस्तो केही पनि छैन हामीले चाहिँ जसरी अरूले बुझाउने हो त्यसरी नै बुझाइरहेको अवस्था छ हजुर अञ्जुजी हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन अन्त्यमा चाहिँ यहाँलाई केही भन्न मन लागेकै कुरा त्यस्तो केही हुनसक्छ होइन मैले पनि सोध्न बिर्सेको हुनसक्छ त्यस्तो केही कुरा छ यहाँलाई भन्न मन लागेको अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ त सबैभन्दा पहिला त हाम्रो बुद्ध टेलिभिजनलाई धेरै धेरै धन्यवाद र हाम्रो छाया म्यामलाई विशेष धन्यवाद सम्झेर अनि आफ्नो कुराहरू यसरी राख्ने अवसर दिनुभयो त्यसको लागि अझै हृदयदेखि नै विशेष धन्यवाद र अब त्यही हो हाम्रो महिलाहरूले जो जसले अब टेलिभिजन हेर्नुभएको छ अथवा हेरेको अथवा नहेरेको सबै दिदीबहिनीहरूले आफ्नै देशमा उत्पादन भएको रियुजेबल प्याड आएको छ हजुरहरूले एकचोटि युज गर्नु होइन युज गरिसकेपछि हामीलाई फिडब्याक दिनु के चित्त बुझेन के चित्त बुझ्यो सबै कुराहरू हामीलाई सेयर गर्नु त्यो भयो भने हामीलाई चाहिँ अगाडि बढ्नलाई थप हौसला मिल्नेछ र एउटा सानो जिज्ञासा चाहिँ मेरो के भने एउटा सरकारलाई होइन जसरी अहिले चाहिँ यो ट्याक्सको कुरा छ ट्याक्स चाहिँ अब डिस्पोजेबल प्याडलाई चाहिँ जिरो ट्याक्स गरेर अनि कच्चा पदार्थलाई चाहिँ उहाँहरूले ट्याक्स लाउनु भएको छ त्यो चाहिँ अलिकति मलाई चित्त नबुझेको कुरा अब यसरी ट्याक्स रेडिमेड आइटममा यसरी 0% ट्याक्स लाउनुभन्दा कच्चा पदार्थमा ट्याक्स फ्री गरिदिएको भए धेरै म जस्ता उद्यमीहरूले उद्यम गर्न पाउनुहुन्थ्यो सहज तरिकाले होइन त्यही हो अनि बुद्ध टेलिभिजन हेरिराख्नुभएका सम्पूर्णलाई हार्दिक धन्यवाद हवस् त अञ्जुजी हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो समय दिनुभयो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हवस् त हामी कार्यक्रम सफलताको अन्त्यतिर आइपुगेका छौँ आज हामीसँग हुनुहुन्थ्यो उद्यमी अञ्जु थापा जीसी उहाँसँग रहेर कुराकानी गऱ्यौँ यो पुनः प्रयोग गर्न मिल्ने धुन मिल्ने प्याडको बारेमा यो कुराकानी सँगसँगै बिदा माग्नुपर्ने बेला भइसकेको छ यतिन्जेल टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि हामी अर्का महिला व्यक्तित्वसँग कुराकानी गर्नेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ हवस् त बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊँ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा